नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। म कार्यक्रम प्रस्तुता झलनाथ खनालको तर्फबाट। आदरणीय श्रोता तथा दर्शकबिन, कार्यक्रम को बन्छ जनप्रतिनिधि तपाईहरूले रेडियो टाउन 94.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत बिहान 7 बजे प्रत्यक्ष सुन्न सक्नुहुनेछ। साथै यसै कार्यक्रमलाई तपाईँले रेडियो टाउनको फेसबुक पेज, त्यसै गरी टिकापुर अनलाइन टिभीबाट देख्न र सुन्न सक्नुहुनेछ। आसन्न वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हाम्रो पालिका अथवा हाम्रो स्थानीय तहमा कस्तो खालको जनप्रतिनिधिहरू आउँदैछन्, पार्टीले विभिन्न राजनीतिक दलहरूले कस्तो खालको उम्मेदवारीहरूलाई चाहिँ आफ्नो स्थानीय पालिकाको नेतृत्वको लागि चाहिँ टिकट दिँदैछ भन्ने विषयमा हामीले यो कार्यक्रमलाई चाहिँ बहसको रूपमा लिएका छौँ। यो कार्यक्रममा स्थानीय तहमा आउने जनप्रतिनिधि र पार्टीमा देखिएका आकाङ्क्षीहरूका एजेन्डाहरू के हुन सक्छन्, जनतालाई आश्वस्त पार्न सक्ने उनीहरूसँग आधारहरू के हुन् र उनले विगतका दिनमा आफ्नो स्थानीय पालिका र जनतालाई विश्वास दिलाउन सक्ने आफ्नो क्षेत्रमा गरेका काम, कर्तव्य र क्रियाकलापहरूको बारेमा तयार पारेको कार्यक्रम को बन्छ जनप्रतिनिधिको आजको श्रृङ्खलामा हामीले बोलाएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका सुदूरपश्चिम प्रदेश सदस्य तथा टिकापुर नगरपालिकाका मेयरका आकाङ्क्षी मातृका प्रसाद तिमिल सेनालाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम को बन्छ जनप्रतिनिधिमा। धन्यवाद। तपाईँ टिकापुर नगरपालिकाको आसन्न यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि नेकपा एमालेबाट मेयरको आकाङ्क्षा व्यक्त गर्नुभएको छ। तपाईँको आकाङ्क्षा मात्रै कि दाबी पनि? दाबी र आकाङ्क्षा एउटै हो जस्तो लाग्छ मलाई। मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट मैले दाबी र आकाङ्क्षा दुइटै राखेको छु। जस्तो तपाईँहरूले अब अहिले आकाङ्क्षा व्यक्त गरिरहँदाखेरि, दाबी गरिरहँदाखेरि तपाईँको नगर कमिटीले चाहिँ एकपक्षीय निर्णय गरेर एकजनाको मात्रै नाम चाहिँ जिल्लामा सिफारिस गर्यो भन्ने कुरा आएको छ नि त। त्यतिखेर तपाईँहरू त पर्र भएर 5 जना हुनुहुन्थ्यो। यो हाम्रो पार्टीको आन्तरिक कुराको विषयमा यहाँले प्रश्न गर्नुभयो। अब तपाईँले प्रश्न गरिसकेपछि केही स्पष्ट पार्नुपर्छ मैले। हाम्रो पार्टी नगर कमिटीले जे निर्णय गर्यो त्यो जिल्ला कमिटीको बैठकबाट त्यो सुधारिएर सबैका नाम समावेश भएर अहिले प्रदेशमा गइसकेको छ। भनेपछि नगर कमिटीले गरेको निर्णय सच्याएको छ? त्यहाँ सच्याएको छ। अब यसरी अहिले स्थानीय तहको यो मुखैमा आउँदाखेरि नगर कमिटीकोले एउटा निर्णय गर्ने, फेरि तपाईँहरूले गएर चाहिँ जिल्लामा दबाब दिएर चाहिँ फेरि त्यो निर्णयलाई चाहिँ सच्याउने, यसले स्थानीय तहको यो निर्वाचनलाई चाहिँ समस्या गर्दैन तपाईँहरूको पार्टीभित्र? होइन, यो राजनीतिभित्र यस्ता चलिरहन्छन्। अन्तर्पार्टी सङ्घर्ष पनि हुन्छन्, अन्तर्पार्टीभित्र पनि मतभेदहरू हुन्छन्। पार्टीले व्यवस्थित गर्ने विषय हो। मलाई लाग्छ चुनावमा ठुलै त्यसको तपाईँ चाहिँ मनमुटाव भएर स्थानीय तहको चुनावमा पार्टीको अवस्थालाई नै खलबेल्याउने गरिकन यस्ता खालका मतभेदहरू हामीभित्र छैनन्। एउटा कमिटीले निर्णय गर्यो, त्यो विधिसम्म थिएन भनेर हामीले फरक खालको आफ्नो राय पेश गरेका थियौँ। अब पार्टी जिल्ला कमिटीले पार्टी आन्तरिक सर्कुलर अनुसार त्यो कुरा मिलाइसकेको छ र त्यो विषयमा हामीले धेरै चर्चा गर्न उपयुक्त हुन्छ जस्तो लाग्दैन। तपाईँले भने जस्तो त्यसले बिग्रिँदैन माहौल। जस्तो अब तपाईँले टिकापुर नगरपालिकाको मेयरको आकाङ्क्षा व्यक्त गरिरहँदा यदि तपाईँले टिकट पाइहाल्नुभयो, जनताबाट तपाईँले जनमत प्राप्त गरेर यदि मेयर हुने अवस्था छ भने अथवा जनताको माझमा तपाईँ जाने अवस्थामा पनि तपाईँले टिकापुरका के विकासका एजेन्डाहरू, के सम्भावनाहरू र जनताले अपेक्षा गरेका कुराहरूलाई त लिएर जानुहुन्छ होला। ती अपेक्षा र एजेन्डाहरू चाहिँ के हुन सक्छन् अहिले तपाईँबाट? जस्तै झलनाजी, मैले तपाईँहरूसँग कुरा गर्दाखेरि मैले दलविहीन रूपमा स्वतन्त्र उम्मेदवारी होइन, मेरो पार्टी छ, मेरो पार्टीका तर्फबाट मैले उम्मेदवारी दाबी व्यक्त गरेको छु। र मलाई के लाग्छ भन्नुहुन्छ भने मेरो पार्टीले पनि केही आधिकारिक धारणाहरू, दस्तावेजहरू, घोषणापत्रहरू स्थानीय तहका तपाईँको चाहिँ यी एजेन्डाहरू अगाडि सार्ला। त्यो एजेन्डाहरू पार्टीको घोषणापत्रमा आउलान्। तथापि तपाईँले भनेको प्रश्नको पनि म जवाब के दिन चाहन्छु भन्नुहुन्छ भने म एउटा व्यक्ति यति भनिरहँदा पार्टीले जे भन्यो त्यही गर्छु भन्ने ढङ्गले मैले दाबी पेश गरेको छैन। जस्तै यहाँको सन्दर्भमा, टिकापुरका सन्दर्भमा धेरैजसो मान्छेहरू अहिले तपाईँको चाहिँ विकासका सन्दर्भमा एजेन्डा अगाडि सारेर चुनावमा आइरहेका छन्। मलाई दावा के छ भने मैले जति साथीभाइहरू छन् ती सबैका भनाइलाई पनि समर्थन गर्दै टिकापुर परिवर्तन र टिकापुर रूपान्तरण र टिकापुर विकासका निम्ति अरूभन्दा फरक ढङ्गले काम गर्न सक्छौँ भन्ने लाग्छ। जस्तै यो भनेको एउटा 2072 सालभन्दा पछाडि एउटा सामाजिक सद्भाव खलबलिएको ठाउँ हो। सामाजिक सद्भाव मिलाउन सक्ने म क्षमता राख्छौँ जस्तो लाग्छ, एउटा पहिलो प्रश्न। दोस्रो, हाम्रा सम्भावनाहरू के हुन् भन्दाखेरि हाम्रो सम्भावना मेरो पार्टीले काठमाडौँबाट जारी गरेको घोषणापत्र
टिकापुरमा मोनोरेल भनेर ल्याउला, तर टिकापुरमा मोनोरेल आवश्यक छ कि छैन, यहाँको मोडालिटी के हो भन्ने सन्दर्भमा मैले राम्ररी अध्ययन गरेको छु। तपाईँलाई थाहा छ, म लामो समय यहाँको पत्रकारितामा रहेँ, समाजका सबै अन्तर्विरोधहरू बुझेको छु, समाजका सम्भावनाहरू बुझेको छु, समाजका हाम्रा सामर्थ्यहरूलाई मैले बुझेको छु। यी सबै कुरालाई मिलाएर लैजान सक्छौँ र विकासका सन्दर्भमा, टिकापुरका सन्दर्भमा मेरो आफ्नो धारणा भनेको छुट्टै मोडालिटी बनाउनुपर्छ भन्ने कुरा हो। जस्तै यहाँ धनगढीमा पनि अहिले चुनाव भइरहेको छ, कयौँ उम्मेदवारहरू विकासको धनगढी मोडल भनेर अगाडि सारिरहेका छन्। म भन्छु टिकापुरको विकासको लागि आगामी आसन्न निर्वाचनमा टिकापुर विकासका लागि टिकापुर मोडल आवश्यक छ। टिकापुरको मोडल त जतिखेर मन्त्री खड्गबहादुर सिंह, स्वर्गीय मन्त्री खड्गबहादुर सिंहले नै टिकापुरको मोडल त कोरिसक्नु भएको छ, त्यसमा फुलबुट्टा भर्ने काम मात्रै बाँकी हो नि, फेरि अर्को नयाँ मोडल त त्यस्तो आवश्यक छैन जस्तो लाग्छ टिकापुरमा। तपाईँले ठिकै कुरा गर्नुभयो, अर्को मोडल आवश्यक छैन भन्ने कुरा होइन, समय बदलिएको छ। खड्गबहादुर सिंह टिकापुरको मोडेल जो उहाँले मोडेल कोर्नुभयो, एउटा व्यवस्थित सहरको परिकल्पना गर्नुभयो, त्यो बिचमा धेरै सहरीय वातावरण र उहाँले कोरेको मोडल पनि कुरूप भएको छ। अबको त्यो कुरूप भएको त्यो मोडललाई कसरी रूपान्तरण गरेर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसभन्दा पछाडि संसार बदलिएको छ। हिजो खड्गबहादुर सिंह मन्त्री भएर टिकापुरको मोडल कोरिरहँदा पर्यटन क्षेत्रको स्थिति के हो त? त्यतिखेर एउटा पार्क बनेको थियो। आज तपाईँ हामी जान्नुहुन्छ भने नेपाल एउटा टुरिज्मको क्षेत्रमा धेरै सम्भावना बोकेको कुरा छ, हैन? हामीसँग कर्णाली नदीको अवस्थिति छ। कर्णाली नदीको अवस्थिति छ भनेर हामी भन्छौँ। हामीसँग 500 बिघा आसपासमा रहेर एउटा टिकापुरको बृहत उद्यान छ। त्यो बृहत उद्यान छ भनेर मात्रै भनेका छौँ। अहिलेसम्म हामीले के लियौँ त्यसबाट भन्नुहुन्छ भने मान्छे पिकनिक खान आउँछन्, त्यहाँ अलिअलि फोहोर गर्छन्, त्यो बापतको त चाहिँ 50-60 रुपियाँ कति हो प्रति व्यक्ति हामी लिन्छौँ कि यति हो त यसबाट लिन सकिने? त्यो सम्भावना त जस्तै अब तपाईँले यो कुरा भनिरहँदा म अलिकति फेरि ब्याक फर्किएँ। जस्तै 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि तपाईँकै पार्टीबाट चाहिँ नगर प्रमुख हुनुहुन्छ, उहाँले पनि यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्छु भनेर चुनाव लड्नु भएको थियो र जित्नु पनि भयो। तर टिकापुर पार्कको मात्रै विषय नगरेर अन्य तपाईँले भनेका विकास सम्भावना र टिकापुरको मोडालिटीमा चाहिँ उहाँले पनि काम गर्छु त भन्नुभएको थियो, तर सक्नु त भएन नि त उहाँले भन्नुभयो। उहाँले व्यक्तिगत ढङ्गले कति सक्नुभयो कति सक्नु भएन उहाँले व्यक्तिगत ढङ्गले जवाब दिने कुरा पनि हो। पार्टीका ढङ्गले मैले भन्नुपर्दाखेरि उहाँको केही कुरा प्रचार नगर्ने बानी पनि छ जस्तो लाग्छ। जस्तै तपाईँको यही कार्यक्रमबाट केही उम्मेदवारहरूले अस्ति भनेका थिए, जस्तै भित्री चक्रपथ र बाहिरी चक्रपथको कुरा पनि उठ्या छ। जस्तै मैले बुझेको कुरा के हो भने बाहिरी चक्रपथको समथिङ 42 किलोमिटर बाटोको ट्र्याक खोलिसकेको छ। खाली शिव मन्दिरदेखि हाम्रो नैनी तपाईँ चाहिँ रेस्टुरेन्टसम्मको त्यो ट्र्याक खोल्न बाँकी छ। बाहिरी चक्रपथ प्रत्येक वडालाई टच भएर अधिकांश ठाउँमा वडाहरूले नगरपालिकाको बजेटबाट पिच समेत गर्न सुरु गरिसकेका छन् र उहाँले भनेको विकासको मोडालिटीको विषय जो छ, अब उहाँले सबै पुरा गर्न सक्नु भएन होला। तपाईँको कुरामा कहाँनिर मेरो असहमति हो भने विकासका केही तपाईँको चाहिँ पूर्वाधारहरू बनेका छन्। टिकापुर को विकासका निम्ति दीर्घकालीन योजना बनेको छ, कयौँ कुरा यो भएको छ। तर मेरो यसभन्दा अगाडि बढेर अब तपाईँ चाहिँ गर्नुपर्छ भन्ने धारणा कहाँनिर हो भन्नुहुन्छ भने जस्तै शिक्षाका सन्दर्भमा उहाँले तपाईँ चाहिँ 8 कक्षासम्म मैले निःशुल्क गरेँ भन्नुहुन्छ। उहाँको कति भूमिका छ के छ त्यो थाहा भएन, तर त्यो उहाँको कार्यकालमा 2टा कृषि क्याम्पस पनि त टिकापुरमा आएका छन्। यहाँका तपाईँ चाहिँ +2हरूमासम्म तपाईँको चाहिँ कृषि पढाइ पनि त भइरहेको छ। आज 1000 विद्यार्थी जल्नाजी, 1000 विद्यार्थीहरू रेसियोमा सबै कृषि क्याम्पसहरूबाट टिकापुर बस्ने भएका छन्। टिकापुरका घरभाडाहरू महँगा पनि त भएका छन् अहिले। तर त्यो त एउटा कुरा तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यसमा चाहिँ विभिन्न पार्टीहरूले आफूले श्रेय लिने कुराहरू स्वाभाविक छ। हामी राजनीतिक पार्टीहरूले आफ्नो श्रेयका निम्ति लडौँला, हामीसँग विवाद गरौँला, मेरो पार्टीले गर्यो भनौँला, मेरो तपाईँको चाहिँ उसले गर्यो भनौँला, तर तपाईँको चाहिँ विकास त भएको छ, सबैको भूमिका त छ। त्यो यति गरिरहँदा स्थानीय सरकारको प्रमुखको केही भूमिका छैन भनेर कसैले नजरअन्दाज गर्न विकास भएको छ? विकास नभएको होइन, जति हुनुपर्ने थियो त्यति भएको छैन। त्यो कुराका लागि हामी फेरि करेक्सन गरेर अगाडि बढाउँला। त्यसैका लागि त तपाईँको इन्टरभ्यूमा भन्दैछु म तपाईँ चाहिँ हाम्रो विकासको फरक मोडेल छ भन्ने कुरा। जस्तै म भन्छु तपाईँले प्रश्न गर्नुभयो नि तपाईँले के गर्नुहुन्छ भनेर, टिकापुरलाई शैक्षिक नगरी बनाउने भनेर एजेन्डा यहाँको आजको एजेन्डा हो? हिजोका दिनमा तपाईँको चाहिँ मीनबहादुर रावल यहाँको विकास समितिको अध्यक्ष भइरहँदा वा योजना प्रमुख भइरहँदा उहाँले डिम्ड युनिभर्सिटीको परिकल्पना गर्नुहुन्थ्यो। म उहाँलाई सम्मान गर्न चाहन्छु, त्यतिको भिजनरी मान्छे, अभिभावक हुनुहुन्थ्यो त्यतिखेर। यहाँको सामाजिक संस्थाले तपाईँ चाहिँ डिम्ड युनिभर्सिटीको मर्म बोकेर अगाडि जानै सकेन। अनि हामी शैक्षिक नगरी हो टिकापुर भन्छौँ। शैक्षिक नगरी कसरी टिकापुर हुन्छ? शैक्षिक नगरी हो भने हाम्रा आधारहरू के हुन् खोज्ने बेला भयो। शैक्षिक नगरी भन्ने बित्तिकै सुदूरपश्चिमभरि
प्रत्येक मान्छे पढ्नका लागि टिकापुर आयो भने उसले पढ्ने प्रत्येक विद्यालयहरू तपाईँको चाहिँ यहाँ प्राविधिक विद्यालयहरू यहाँ खोल्नुपर्ने हुन्छ हामीले। त्यो खालको प्लान हामीसँग चाहियो कि चाहिएन। जस्तै 2टा कृषि क्याम्पस जो खुले, जो तपाईँ चाहिँ +2मा कृषि र इन्जिनियरिङहरू अहिले पढाइरहेका छन्, यो आधारभूत कुरा हो। आधारभूततिर हामीले पाइला सारेका छौँ। अब यहाँ मेडिकल कलेज कसरी ल्याउने भन्ने खालको प्लान बनाउने कि नबनाउने? सम्भावना छ त्यो? होइन, सम्भावना किन छैन? किन छैन सम्भावना? हामीसँग त्यत्रो हस्पिटल छ, त्यत्रो तपाईँको चाहिँ म्यान पावर छ, अनि त्यत्रो तपाईँको चाहिँ 12 बिघा जग्गा त्यहाँ तपाईँ चाहिँ हस्पिटलभित्र छ, अनि हामीले परिकल्पना गरिरहँदा अनि मेडिकल कलेजको सम्भावना हुँदैन? जस्तो यो कुरालाई तपाईँले जोडिरहँदाखेरि मैले यो सत्य हुनसक्छ या नहुन पनि सक्छ, तर जो अहिले गेटा मेडिकल कलेज स्थापना भयो धनगढीमा, त्यो मेडिकल कलेज टिकापुरका लागि चाहिँ स्वीकृत भएको थियो, तर यहाँबाट चाहिँ नेतृत्व गर्ने मान्छे सक्षम र एउटा पावरमा नहुँदाखेरि त्यो मेडिकल कलेज चाहिँ धनगढीको भन्ने कुरा पनि आएको छ नि त। त्यसैले त भन्छु म, योग्य मान्छे छानौँ। त्यो तपाईँले विगतमा के भएको थियो भन्नेतिर म धेरै जाँदैन। कसले के गरेको थियो त्यो सबै सूचनाहरू मसँग छैनन्। कसैले गर्न सक्यो कि सकेन भन्ने कुरा हामीसँग छैनन्। तर हामी भन्दछौँ, हामीसँग पूर्वाधार छ, हामीसँग ऊ छ। जस्तै सुदूरपश्चिम युनिभर्सिटीलाई हामीले 380 बिघा जग्गा टिकापुर बहुमुखी क्याम्पसको त्यहाँ तपाईँ चाहिँ समायोजन गरेर हस्तान्तरण गरेका छौँ, सहयोग गरेका छौँ। मैले अस्ति पनि सुदूरपश्चिम युनिभर्सिटीका केही विज्ञ साथीभाइहरू आउनुभएको थियो। मैले उहाँलाई के भने तपाईँहरूले जे जति टेक्निकल एजुकेसनहरू गर्नुहुन्छ, हाम्रो यो शैक्षिक नगरीको रूपमा हामीले यसलाई विकास गर्न गइरहेका छौँ। सुदूरपश्चिम विश्वविद्यालयले गर्ने प्रत्येक प्राविधिक विषयहरूमा हाम्रो पहिलो हकदार हुन्छ, किनकि 380 बिघाको प्रोपर्टी हामीले सुदूरपश्चिम विश्वविद्यालयलाई योगदान गरेका छौँ। अहिले सुदूरपश्चिम विश्वविद्यालयमा यति तपाईँको चाहिँ जमिन धनी भएको टिकापुर बहुमुखी क्याम्पसभन्दा अर्को क्याम्पस छैन। अनि सुदूरपश्चिम विश्वविद्यालयले हामीलाई तपाईँको चाहिँ स्वास्थ्यको भोलि तपाईँको चाहिँ मेडिकल साइन्समा उसले संकाय खोल्यो भने पहिलो अधिकार टिकापुरको हुने कि नहुने, त्यसका लागि यहाँको जनप्रतिनिधि लड्ने कि नलड्ने, त्यो लड्न सक्ने जनप्रतिनिधि हामीले निर्वाचित गर्ने कि नगर्ने भन्ने कुरा महत्त्वपूर्ण हो नि। निर्वाचित भयो भने तपाईँ सक्नुहुन्छ? म सक्छु, मैले सबै सक्छु, म लड्छु, तपाईँहरू सबैको साथ लिन्छु। यहाँ मैले अघि पनि भने सुरुमा यो समाज मिलाउँछु र तपाईँको चाहिँ त्यसका विषयमा लड्न सकिन्छ। जस्तो अहिले त तपाईँले जो कुरा मिलाउने कुराहरू गर्नुभयो, 2072 सालको घटनालाई पनि तपाईँले निहाल्नु भएको छ राम्रोसँग। अब म फेरि त्यहीँ जोडेँ एकचोटि। जस्तो 2072 सालको घटनाभन्दा पछि टिकापुरको सामाजिक सद्भाव बिग्रिएकै हो? देखिरहनु भएको छैन? चुनावी नारा अहिले छैन? 72 को चोट फलानामा भोट भन्ने के हो भने अहिले टिकापुर जातीयतामा ढल्किसक्यो? होइन, यहीबाट क्रस गर्न छ। जातीयताले टिकापुरको विकास हुँदैन। थारू होस्, पहाडी होस्, जेसुकै होस्, योग्य मान्छे आउनुपर्छ भन्ने बहस चल्न जरुरी छ समाजमा। जोसुकै जात आओस्, बाहुन आओस्, क्षेत्रीय आओस्, जेसुकै आओस्, तर टिकापुरको अहिलेको टिकापुर 21औं शताब्दीको टिकापुर र हामीले यत्रो चोट सहिसकेको टिकापुर, यसलाई पुनर्जागरण अब नगर्ने? यो पुनर्जागरण गर्नका निम्ति खालि जातीयताको कुरा उठाएर यो बन्छ? तपाईँले देखिरहनु भयो आज लम्की कति अगाडि बढिसकेका छ। हाइवेमा हामीभन्दा धेरै पछाडि नगरपालिका बनेका, हामीभन्दा धेरै पछाडि नगरपालिका बनेका अरू ठाउँहरू कति अगाडि बढिसकेका छन्। अनि हामी टिकापुरवासीहरूले अब टिकापुरको नेतृत्व गर्न सक्ने, नेतृत्व चुन्न नसक्ने कुरा हुन्छ? हामी जातीयतामा अल्झिएर तपाईँको चाहिँ त्यो कुरा बन्छ? तपाईँहरूले पनि जस्तै हिजोका दिनमा पनि तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ एउटा सामाजिक सरोकार राख्ने व्यक्तिको रूपमा पनि हो, तर तपाईँहरूको नजर पनि टिकापुर नगरपालिका वडा नम्बर 1 भन्दा बाहिर त कहीँ पनि पुग्न सकेन नि त। हेर्ने हो भने टिकापुर नगरपालिका वडा नम्बर 1 भित्र जति जे बहस भए, विकास सम्भावनाहरू भए, तर ती विकास र सम्भावनाहरू चाहिँ अन्य क्षेत्र त ती कार्यान्वयन हुन सकेनन्। धेरै राम्रो काम भएको छ जलनाजी। तपाईँ तल जानुहोस्, तलका वडाहरूमा बाटा चौडा भएका छन्। टिकापुरमा जो खड्गबहादुर सिंहले प्लानिङ गर्नुभयो, बाँकी तल ओडामा खड्गबहादुर सिंहको प्लानिङ थिएन। यसपटक बाटा चौडा भएका छन्, कयौँ पिच भएका छन्। मलाई लाग्छ अबको 5 वर्षपछि यही रेसियोले जाने हो भने प्रत्येक वर्ष 1 किलोमिटर पिच भएका छन् भित्री वडाहरूमा। 5 देखि 10 वर्षभित्र वार्ड नम्बर 2 देखि 9 सम्मका बाटाहरू सबै कालोपत्रे भइसक्ने स्थिति छ। यद्यपि कालोपत्रेका सन्दर्भमा मेरो फरक धारणा छ। सडक कालोपत्रे मात्रै विकास होइन भन्छु मैले, किनभने ग्रिनरी बनाएर राम्रो ग्राभेल गरेर सडक कालोपत्रे भन्दा पनि कालोपत्रे भइसकेपछि त्यो सडकको उपयोग के भयो, त्यसबाट के कुरा आयो, हिँड्नलाई के सजिलो भयो, गाउँमा के भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले मेरो जोड भनेको कालोपत्रेमा होइन, तपाईँले भनेको कुरा विकास केलाई भन्ने। जस्तै हामीसँग 1400 बाटा छन्। मैले तपाईँको चाहिँ टिकापुर नगरपालिकाका केही प्राविधिक साथीहरूसँग बुझ्दाखेरि 1400 बाटा मध्ये 1100 भन्दा बढी बाटा टिकापुर नगरपालिका वार्ड नम्बर 1 मा मात्रै छन्। अनि 1100 बाटा 5 वर्षमा हाम्रो यो नगरपालिकाको साधन र स्रोतले कोही पनि मेयर आएपछि सम्भव छ र त्यो गर्न? सम्भव त छैन। त्यसैले यहाँको मैले अघि पनि भने तपाईँलाई टिकापुरको विकासको मोडालिटी के बनाउने भन्ने कुरा हो। कुन बाटोलाई पिच बनाउने, मुख्य बाटोलाई पिच बनाउनु पर्ला र बाँकी सहायक बाटाहरूलाई कसरी मेन्टेन गर्ने भन्ने योजना त बनाउनु जरुरी होला।
यसका लागि समाजका सरकार राख्ने सम्पूर्ण पक्षसँग बनाएर एउटा टिकापुर विकासको एउटा मोडालिटी भन्ने कुरा, यहाँ मेयर को बन्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, त्यो बनेको मेयरले सबै भावनाहरूलाई समेटेर काम गर्यो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै टिकापुरबाट विदेशमा रहने मान्छेहरूको तपाईँले देख्नु भएन, अस्ति अक्सिजन प्लान्ट बनाउँदाखेरि कति विदेशमा रहने मान्छेहरूले साथ दिए, उहाँहरूको माया छ नि त यो टिकापुरप्रति, उहाँहरूलाई टिकापुरको विकासको मेन ओइमा कसरी जोड्ने भन्ने कुरा हो कि। टिकापुरबाट ब्युरोक्रेट्समा पुगेका माथिल्लो तहमा पुगेका मान्छेहरू छन्, जस्तै किशोर थापा, मैले तपाईँको चाहिँ उ गर्दा किशोर थापा नेपाल सरकारको मन्त्रीसम्म बन्नुभयो, टिकापुर विकास समितिको योजना प्रमुख हो। उहाँलाई टिकापुरको माया छ, उहाँहरूको विज्ञतालाई तपाईँ चाहिँ टिकापुरले कसरी प्रयोग गर्ने भन्ने हो। यस्ता मान्छे थुप्रै छन्, उहाँहरूको विज्ञतालाई प्रयोग गरेर टिकापुरको मार्गचित्र विकासको एउटा मोडालिटी तयार गर्न सक्ने तपाईँको मेयर आउने कि नआउने भन्ने कुरा हो, मान्छे को आयो भन्ने कुरा प्रमुख कुरा होइन, सबैको भावनालाई समेटेर जाने हो। राजनीतिक कर्मी, राजनीति गरेर मेयर बन्ने मान्छे त्यो चाहिँ विज्ञ हुन्छ भन्ने जरुरी छैन, तर भावनालाई समेट्न सक्यो कि सकेन भन्ने कुरा हो। म यदि त्यो अवसर पाएछ भने म त्यो समेट्छु। जस्तो अब तपाईँहरूमा पनि 5 जना आकाङ्क्षी हुनुहुन्छ, तपाईँले नै अहिले नै टिकट पाइहाल्नुहुन्छ भन्ने केही छैन। फेरि अहिलेको हाम्रो वर्तमान नगर प्रमुख पनि मेयरको आकाङ्क्षीको रूपमा देखिनु भएको छ। यो अवस्थामा तपाईँले यी कुरा बोलिरहँदाखेरि तपाईँलाई विश्वास गर्न सक्ने जनताका आधारहरू चाहिँ के हुन सक्छन्? जनताले तपाईँले नै चाहने एउटा आधार हुन्छ नि। त्यो त मैले कति वस्तुगत योजना अगाडि सार्छु भन्ने कुरा हो। तपाईँले भनेको कुरा ठिक हो, एउटा पार्टीबाट जस्तै अरू पार्टीबाट पनि अरू आकाङ्क्षीहरू छन्, ती आकाङ्क्षीहरूका बिचमा राम्रै मान्छे आउँछ अर्थात् तपाईँले गर्न सक्ने मान्छे आउँछ भन्ने कुरा पनि होइन। राजनीतिमा पर्खिन सक्नुपर्छ, पर्ख्यौँला, केही छैन मैले नपाउँदा पनि। तर जनताले विश्वास गर्ने आधारहरू भनेको के हो भने म सम्पूर्ण जनसमुदायलाई यही रेडियोबाट कुरा कम्तीमा सोध्नुहोस्, तपाईँ मेयर को बन्ने भन्ने कुरा होइन। मेयर त 30 गते एउटा बन्ने छ, धेरै मान्छे मध्येको एउटा मान्छे बन्ने छ, धेरै आकाङ्क्षी मध्येको। अझै पार्टीहरूले टुङ्गिसकेको स्थिति छैन। पार्टीबाट टुङ्ग्याउने क्रममा तपाईँले भने जस्तो म नपर्न पनि सक्छु, केही ठुलो कुरा छैन। पार्टीबाट 1 जना आउने हो, प्रत्येक पार्टीबाट ती आएका पार्टीभित्र आएका मान्छेबाट पनि जनताले सिलेक्सन गर्ने हुन्, मतदान गर्ने हुन्। 1 जना मेयर त टिकापुरले पाउनेछ। तर टिकापुरको दूरगामी भविष्यका बारेमा सुन्दर सपना सजाएको मेयर आउँछ कि आउँदैन भन्ने कुरा प्रमुख कुरा हो। आजको यो कुराले भोलिको टिकापुरको भविष्य र भोलिको टिकापुरको मार्गचित्र निर्धारण गर्नेछ। ठिक मान्छे आउने कुरा। टिकापुरको जो मार्गचित्र छ यसलाई एउटा दूरगामी असर पार्ने गरेर चाहिँ जो एउटा तपाईँहरूले देख्नु भएको सपना छ, त्यो सपना तपाईँहरूभित्रका जो 5 जना आकाङ्क्षी छ उहाँहरूले मात्रै पुरा गर्नुहुन्छ कि अरू पार्टीबाट पनि त्यस्तो? होइन, म त्यस्तो भन्दैन। मैले भन्नुपर्दा पार्टीगत जिम्मेवारीका हिसाबले भन्ने हो भने मेरै पार्टीलाई दिनुहोस्, मैले भनौँला, सडकमा जाउँला, हाम्रा एजेन्डा लिएर जाउँला, हाम्रा घोषणापत्र लिएर जाउँला, हामी पात्र लिएर जाउँला, पर्मिट लिएर जाउँला, जेसुकै होला, जनताले कसलाई पत्याउँछन् त्यो त अधिकार त जनताको रहन्छ नि त। हामी त हिजो पनि गएका थियौँ, तपाईँले भने जस्तो हिजो तपेन्द्रजी लड्दा पनि गएका थियौँ, अन्य सङ्घीय चुनावमा गएका छौँ, प्रादेशिक चुनावमा गएका छौँ। पार्टी त आफ्ना एजेन्डा लिएर जान्छ, तर त्यसमा तपाईँ चाहिँ के हुन्छ भने जनताले फैसला गर्ने कुरा हो। म के आग्रह गर्न चाहन्छु भने मेरो पार्टीलाई भोट दिनुहोस् भन्ने आग्रह त मेरो हो, तर न्यायाधीश वादी र प्रतिवादी भएर तपाईँ चाहिँ न्यायाधीशमा कुर्सीमा बसेका मान्छेले वादी र प्रतिवादी दुईटैका एजेन्डा त समाधान गर्न सक्दैन। एउटाका पक्षमा हो जनादेशको फैसला आउने भनेको। हाम्रो दाबी चाहिँ हाम्रा पक्षमा आओस् भन्ने। जनताले दिएन भने जो मेयर भन्छ, कम्तीमा मेरो भनाइ के मात्रै के हो भने टिकापुरमा रहेका ब्रेनहरू, टिकापुरका बारेमा सचेत ब्रेनहरू, टिकापुरका बारेमा चिन्तित ब्रेनहरू, चाहे त्यो अहिलेको जमानामा विदेशमा हुनसक्छ, बाहिर हुनसक्छ, टिकापुरमै हुनसक्छ, ती सबैलाई प्रयोग गरेर टिकापुरलाई एउटा चाहिँ सुन्दर समुन्नत नगरी बनाउने एउटा मोडालिटी तयार गर्न सक्ने क्षमताको मान्छे निर्वाचित गर्नुपर्छ र त्यस्तो पार्टी निर्वाचित गर्नुपर्छ भन्ने। पार्टी भन्दा पनि व्यक्ति चाहियो होइन, व्यक्ति मैले देखेको कुरा के हो भने संसारमा को यो राजनीतिभित्रको एउटा विकृत रूप छ जलनाथजी। मैले यो कुरा दुःखका साथ भन्नुपर्छ, म मेरो पार्टीमा छु, तर मेरो पार्टीमा लाई बोल्ने कुरा हो, तर पार्टी सबैमा आफैमा तपाईँ चाहिँ ठुलो कुरा हुँदैन। जहिले पनि पार्टीभित्र पार्टीका एजेन्डाहरू लिएर भोट हालिदिनुहोस् भन्ने हो। हामी राम्रा एजेन्डा लिएर आउँछौँ नेकपा एमाले भन्ने मेरो दाबी हो। मैले जनताका बिचमा जाने यही हो, म पाए पनि नपाए पनि राम्रा एजेन्डा लिएर जान। तर जनताले पत्याउनु पर्यो, जनताले गर्नु पर्यो, जनताले सोध्नुपर्छ। प्रत्येक उम्मेदवार जो छन् तिनलाई सोधिदिनुहोस्, तपाईँको शिक्षाका बारेमा तपाईँको एजेन्डा के हो, स्वास्थ्यका बारेमा तपाईँको एजेन्डा के हो, उत्पादनका बारेमा तपाईँको एजेन्डा के हो, कृषिका बारेमा तपाईँको एजेन्डा के हो, पर्यटन विकासका बारेमा तपाईँको एजेन्डा के हो, हाम्रो यहाँको तपाईँ धार्मिक सम्पदाका बारेमा तपाईँको एजेन्डा के हो, सडकका बारेमा तपाईँको एजेन्डा के हो,
अनि विभिन्न मान्छे प्राविधिक शिक्षा अरू छात्रवृत्ति यो विषयमा तपाईँको एजेन्डा के हो भनेर जनताले सोध्नुपर्छ र जसले स्पष्ट ढङ्गले तपाईँको चाहिँ जवाब दिन्छ त्यो मान्छेलाई नगर प्रमुख वा तपाईँको चाहिँ जिताएर पठाउनुपर्छ भन्ने कुरा हो। मलाई विश्वास के छ भने म वा मेरो पार्टी यो कुरामा स्पष्ट ढङ्गले आउनेछौँ। तर विगतका दिनमा त तपाईँहरूकै पार्टीले पनि ती कुराहरू त पुरा गर्न सकेन नि त। केही प्राविधिक कुराहरू समस्या पर्यो होला नि, तर कामै नगरेको भन्ने होइन। मैले अघि जवाब दिइसकेँ, कामै नगरेको भन्ने होइन, केही प्राविधिक ढङ्गले पात्रमा पनि भर पर्छ, स्वभावमा पनि भर पर्छ। झलनाथ खनाल र मातृका तिमिल सेनामा उस्तै स्वभाव हुँदैन। काम गर्ने क्षमता पनि सबैको एउटै हुन्छ र। भारतमा तपाईँ चाहिँ दिल्लीमा केजरीवाल नै किन चाहियो? त्यो अर्को मान्छेले किन गर्न सकेन? नरेन्द्र मोदी नै किन चाहियो इन्डियामा? किन राहुल गान्धीले गर्न सकेनन्? एजेन्डा त तिनै आउने हो नि त। एजेन्डा भएर महत्त्वपूर्ण कुरा होइन। मैले पहिले पनि भन्दैछु, एजेन्डा त हामी ल्याउँछौँ, राजनीतिक पार्टीको एजेन्डा ल्याउँछौँ, म पार्टीमा सम्बद्ध भइसकेपछि ल्याउँछौँ। एजेन्डा प्रमुख कुरा होइन, प्रमुख कुरा पात्र पनि हो भनेर बुझिदिनुहोस्। मैले भने नि अघि तपाईँलाई, पात्र कहाँ हो भन्नुहुन्छ भने सपना, जो मान्छे गर्छु भन्ने सपनासम्म देख्दैन त्यो मान्छेले काम गर्दैन। मैले टिकापुरको सन्दर्भमा अहिले एउटा समस्या देखेको के हो भने यो निर्वाचन मात्र होइन, हामीसँग हामीले ढाँट्न ठग्न केही जरुरी छैन। दुईटा एजेन्डाका बिचमा अहिलेको निर्वाचन हुँदैछ। एउटा जातको एजेन्डा छ, यहाँ धेरै जसो जातको एजेन्डा भन्ने बित्तिकै थारू मात्रै भन्छ, थारू पनि होइन, थारू र पहाडी दुईटैमा जातको एजेन्डा छ। एउटा एजेन्डा। दोस्रो एजेन्डा के हो भने विकासको एजेन्डा। म जनतालाई यही तपाईँको मिडियाबाट के आग्रह गर्न चाहन्छु भने विकासको एजेन्डामा म आयो भने मलाई प्रश्न गर्नु होला, मेरो पार्टीको उम्मेदवार अर्को आयो भने उसलाई पनि प्रश्न गर्नु होला तपाईँले के गर्नुहुन्छ भनेर। काङ्ग्रेसबाट, माओवादीबाट वा अहिले गठबन्धन भन्ने छ, यो गठबन्धनबाट जो आउँछ सोध्नुहोस् उहाँलाई तपाईँका एजेन्डा के हुन् भनेर। छलफल कहाँ चलाउँ भने विकासका एजेन्डाका सन्दर्भमा चलाउँ। आज धनगढीमा देख्नु भएन, त्यत्रा परम्परागत तपाईँको चाहिँ पहिलेदेखि जडा काटेका पार्टीलाई एउटा स्वतन्त्र उम्मेदवारले हल्लाइदिएको छ त, किनभने उहाँसँग विकासको एजेन्डा छ। हाम्रा मेयरका उम्मेदवारहरू, दावेदारहरू हामी जति छौँ, हामीले यो बिचमा एउटा टिकापुरका लागि सपना लिएर जाने कि नजाने भन्ने कुरा हो। एउटा व्यक्ति सडकबाट सपना बुन्छ र त्यो व्यक्तिले कार्यान्वयन गर्छ भने एउटा सरकार प्रमुख भइरहँदा त्यो सपना बुनेर कार्यान्वयन गर्न सकिँदैन। म दावा गर्छु मैले त्यो गर्न सक्छु। भनेपछि तपाईँ विकासको एजेन्डा त काम गर्न सक्नुहुन्छ, तर जातिगत रूपमा जो आएको त्यो त यस्तो हो। मैले कहिले जातीय एजेन्डाका रूपमा काम गरेन, तपाईँ पनि हुन्छ। म जातीय एजेन्डालाई प्रमुख रूपमा मान्दिनँ भन्नुहुन्छ भने जातको मान्छेले काम, कहिले पनि जातको मान्छेले काम गर्ने काम। तपाईँलाई डर त रहेछ नि त, अहिले जो जातीय एजेन्डा लिएर चाहिँ एउटा अब नामै भन्दाखेरि नागरिक उन्मुक्ति पार्टी होइन, त्यो मात्र दौडिरहेको छ। मैले त्यो भने एउटा कुनै पनि पार्टीलाई मैले तपाईँको चाहिँ त्यसरी कोड गरेर भन्न सक्दैन मैले। तर मेरो विचारमा एउटा क्लबको निर्वाचन हुँदा पनि त फलानु जात भन्ने चलन त टिकापुरमा छ नि त। खालि थारूलाई मात्रै हामी किन दोष दिउँ? अरू समुदायमा पनि त्यो चलन छ। अनि साना समूहको तपाईँको चाहिँ एउटा क्लब, एउटा संस्था, एउटा उता समितिमा जातका कुरा उठाउने मान्छे हामी यही समाजमा पनि त छौँ। त्यसैले म के भन्छु भने कोही पनि मान्छेले जातका कुरा नगरौँ। हो, मान्छेको पहिचानको कुरा हो। पहिचानको कुरा हो भने थारू समुदाय, मगर समुदाय, जनजाति समुदाय, पहाडी समुदाय, अरू विभिन्न ठाउँका पहिचानहरू छन्। त्यो पहिचानलाई संरक्षण गर्ने सवालमा टिकापुर नगरपालिकाले विशेष काम गर्छ। तर पहिचानसँग राजनीतिको साइनो के हुन्छ भन्ने कुरा हो। म भन्छु राजनीतिको साइनो हुँदैन पहिचानसँग। मेरो व्यक्तिगत कुरा हो, यो दीर्घकालीन एजेन्डा हो मेरो। आज तपाईँसँग कुरा गरिरहेको छु। पहिचान बदलिन्छ। प्रत्येक वर्ष तपाईँको चाहिँ पहिचानका नाममा पोलिटिक्स गरेर पार्टी बदल्ने चलन पनि त छ यहाँ, होइन? अनि पहिचान त बदलिँदैन नि, पहिचान त एउटा हुन्छ। त्यो पहिचानलाई म सम्मान गर्छु आत्मसाथदेखि। मैले यदि अवसर पाएछु भने सबैभन्दा बढी त्यो काम गर्नेछु मैले। यहाँको पहिचानको कुरा, थारूहरूको सांस्कृतिक तपाईँ कुरा, भाषिक कुरा, अरू समुदायको भाषिक कुरा, सांस्कृतिक कुरा, यो त राज्यको दायित्व पर्छ यसलाई संरक्षण गर्ने। विगतमा कसले कति गर्न सक्यो भन्ने कुरा छुट्टै बहस होला। तेरो हजुरबाले तपाईँको चाहिँ गल्ती गर्यो भनेर अहिले तपाईँ चाहिँ नातिलाई दण्ड दिनु हुँदैन। हिजो को पहाडीले तपाईँको चाहिँ थारूमाथि शोषण गर्यो भनेर अहिले उसको नातिलाई यहाँ दण्ड दिनु हुँदैन। हिजो जमाना एउटा गयो, समीक्षा गरौँ, फर्क्यौँ, हामी सबै बसौँ, थारू, पहाडी, अरू सबै दाजुभाइहरू, जात जातिका मान्छेहरू बसौँ, छलफल गरौँ, टिकापुर कसरी निर्माण गर्ने भन्ने कुराको एउटा महाअभियान सुरु गरौँ। अहिले यो चुनावी वर्ष छ, यतिखेर 2-4 भोटहरू कसरी आउँछन् भनेर मान्छेले एजेन्डा उठाउला, त्यो बेग्लै कुरा हो। तर यसरी टिकापुर बन्दैन। जस्तो तपाईँले यी कुराहरू भनिरहँदाखेरि एउटा बाहिर मिडियामा अथवा सार्वजनिक स्थानमा चाहिँ एउटा पद
ग्रहण गर्नु पदबहाल गर्नुभन्दा पहिला बोल्ने कुराहरू एक र पोस्टमा पुगिसक्यो भने त्यसको पदभार ग्रहण गरिसक्यो भन्दा पछि कार्यान्वयन गर्ने पक्ष अर्को भइरहेछ नि सबैभन्दा दुःखद कुरोहरू त्यो त तपाईँमा पनि त लागु हुन सक्छ भोलिको दिनमा। भोलिको रूपमा ममा लागु हुँदैन मैले भन्छु, मेरो दाबी गर्ने कुरा हो। अनि म भएर आएछु भने फर्किँदाखेरि यहीँ बहस गरौँला नि त। तपाईँ बहस गर्न तयार हुनुहुन्छ? बहस गर्न तयार छु म। एउटा पनि भन्छु, म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने मेरा सामाजिक जीवनका बारेमा मैले व्यक्तिगत ढङ्गले भन्दाखेरि आजैदेखि तपाईँको चाहिँ सामाजिक अडिट गर्न सुरु गर्नुहोस्, केही समस्या छैन। आरोप लाउन सजिलो हुन्छ मान्छेलाई, आरोप कसै अरूलाई पनि लगाउन सकिन्छ। राजनीति भनेको फेरि यति बाङ्गो टिङ्गो खेल हो, राजनीति बहुत निर्मम पनि हुन्छ, मलाई थाहा छ। तर यति भनिरहँदा पुष्टि गर्ने कुरा त महत्त्वपूर्ण कुरा हो। तपाईँसँग म दावाका साथ के भन्छु भने मैले त्यो अवसर पाएछु भने त्यो सम्भावना कति छ पाउने त्यो दोस्रो पाटो हो हैन, तर पाएछु भने यो कुरा प्रत्येक महिना अडिट गरेर जान सक्छु। मैले के गल्ती गरेँ, आम मान्छेले तपाईँको चाहिँ सजेस्ट गरेर मैले सुधारेर जाने कुरा हो। सबै मान्छेको भावना त प्रतिनिधित्व गर्न सकिँदैन, बहुसङ्ख्यक मान्छेको भावना प्रतिनिधित्व गर्न सकिन्छ। राजनीति हो। हिजो राम राज्य भनेर तपाईँको चाहिँ त्यो त्रेतायुगमा धेरै ठुलो तपाईँको चाहिँ एउटा आदर्श लोक कल्याणकारी राज्यको परिकल्पना गरिएको थियो। त्यहाँ पनि रामको विरोध गर्ने मान्छे थिए हैन, अहिले पनि विरोध गर्ने मान्छे होलान्, भोलि पनि होलान्, तर त्यो कुरा विरोध मात्र होइन, आम मान्छेको धारणाका सन्दर्भमा महत्त्वपूर्ण कुरा। जस्तो तपाईँले डिफेन्सको कुरा गर्नुभयो, डिफेन्सको कुरा गर्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा याद आइहाल्यो। जस्तो टिकापुर विमानस्थलको विषयमा चाहिँ पटक पटक चाहिँ बहस र चर्चा उठ्ने गर्छ र मिडियाहरूमा पनि त्यो कुरालाई अहिले पनि त्यही कुरालाई एउटै कुरालाई चाहिँ धेरै पटक कोट्याउने कुरा गरिरहेको हुन्छ। त्यसभित्र तपाईँ पनि मुसिनु भएको छ नि त। मुस्ने र मुसिने कुरा फरक कुरा हो। म तपाईँलाई दावाका साथ एकदम धन्यवाद तपाईँलाई यो प्रश्न गरिदिएकोमा। आम जनतालाई थाहा छ, तपाईँलाई थाहा छ टिकापुर एयरपोर्ट खाली गर्नुपर्छ भनेर पहिलो कार्यक्रम गर्दाखेरि मिडियाको तपाईँको चाहिँ त्यो आयोजनामा कार्यक्रम भएको थियो, पत्रकार महासङ्घको आयोजनामा त्यो कार्यक्रम भएको थियो। 3वटा रेडियोले प्रत्यक्ष प्रसारण गरेका थिए। त्यति पारदर्शी ढङ्गले अगाडि बढेको कुरा हो। त्यसपछि कसैले परिकल्पना गरेका थिएनन् 403 घर परिवारहरू टिकापुर एयरपोर्टमा बसिरहेका थिए, तिनलाई स्थानान्तरण गरिएला, त्यो एयरपोर्ट खाली होला, कसैले परिकल्पना गरेका थिएनन्। यद्यपि हाम्रो अभियान थियो। त्यसपछि तपाईँको चाहिँ त्यसमा एउटा अध्यक्ष हुनुहुन्थ्यो, अरू कार्य समितिको बोर्ड थियो, म त सचिव मात्रै थिएँ। अनि त्यो अभियान यहाँ सुन्नुहोस्, म भन्दैछु त्यो अभियान सुरु गर्दाखेरि जसरीकन काम भए केही हामीले आर्थिक सहयोग पनि लग्यौँ। आर्थिक सहयोग लग्दाखेरि टोटल तपाईँको चाहिँ आर्थिक सहयोग 36,90,000 समथिङमा भएको छ। अहिले टिकापुर नगरपालिकालाई हस्तान्तरण गरेको बजेट हेर्नुहुन्छ भने 37 लाखभन्दा बढी बजेट हामीले हस्तान्तरण गरेका छौँ। हो, कोही साथीभाइहरू डेलिगेसनमा गए होलान्, डेलिगेसनमा जाँदा भात खाए होलान्, दाल खाए होलान्, मासु खाए होलान्, तर त्यो त्यतिखेरको त्यो बैंक ब्याजबाट आएको रकमबाट मात्र भएको छ। इतिहासमा सबै ठुलो जनताको स्तरबाट धेरै ठुलो काम भएको छ। एउटा कुरा के हो भने आज कयौँ मान्छेले मोडे वाक गरिरहेका छन्। तपाईँले भनेको टिकापुर एयरपोर्टको एजेन्डा अबको चुनावको महत्त्वपूर्ण एजेन्डा बन्दैछ। त्यो एयरपोर्ट खाली भएका कारणले मात्रै त्यो एजेन्डा सुरु हुँदैछ। खाली त भयो, तर के हो भने छाडा चौपायाका चरणको रूपमा। तपाईँको कुरा ठिक हो, त्यो त यहाँको निर्वाचित मान्छेले कतिको पहल गरे भन्ने कुरा हो। तपाईँलाई थाहा छैन, अस्ति मात्रै 2 करोड आयो भनेर तपाईँको चाहिँ प्रचार गरियो हो। अब कम्तीमा यहाँको जनताले दबाब दिने वातावरण त बन्यो। 2062 साल तपाईँको चाहिँ 61 साल साउन 2 गते त्यो एयरपोर्ट अतिक्रमण भएको थियो। 2068 सालमा त्यो तपाईँ चाहिँ एयरपोर्ट खाली गरियो भनेपछि यत्रो तपाईँ चाहिँ 7 वर्षको अवधिमा कहीँ एयरपोर्ट बनाउनुपर्छ भन्ने प्रश्न उठ्यो, किन उठेन? एयरपोर्ट अतिक्रमण भइसक्यो भन्ने थियो। तर त्यो अतिक्रमण खाली भयो, मुक्त कमी यहाँ सेटलमेन्ट भए। यसमा म मात्रै होइन, हाम्रो समिति त खालि त्यो तपाईँको चाहिँ एउटा नागरिक अभियन्ताको एउटा समूह थियो। अनि मैले भने पैसा खाएको प्रश्न गरेको कुरा यो तपाईँले यो मञ्चबाट सोध्नुभयो। मैले सार्वजनिक रूपमा भन्न चाहन्छु, टिकापुर एयरपोर्टको पैसाबाट मैले कहीँ पनि 1 पैसा खाएको कसैले प्रमाणित गरिदियो, सामाजिक जीवनबाट सन्यास लिइदिन्छु। तपाईँले यो कुरालाई चाहिँ डिफेन्स गर्न सक्नुहुन्थ्यो नि त। एउटा होइन, कति डिफेन्स गर्ने, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। 3 वर्ष अगाडि लेखिएको एउटा समाचार जति खेर तपाईँको चाहिँ आवश्यक पर्छ, हाम्रा विरुद्ध काहीँ आलोचना गर्नुपर्ने विषय हुन्छ, त्यो सेयर गरिन्छ, निजी ढङ्गले सेयर गरिन्छ। समाजमा मैले अघि पनि भने राम राज्यमा त रामको विरोध गर्ने मान्छे थिए। अब अहिलेको लोकतान्त्रिक व्यवस्थामा कोही मान्छेहरू तपाईँको चाहिँ यिनले हाम्रा विरुद्ध प्रयोग गर्ने मान्छे पनि त हुन सक्छन् हैन। त्यहाँ तपाईँको चाहिँ 5 जनाका नाम दिएका छन्।
त्यहाँ सबै 16वटा पार्टी थिए त्यतिखेर सबै 16वटा पार्टीको प्रतिनिधित्व छ प्रत्येक कुरा बहस भएको छ जब तपाईँ चाहिँ प्रश्न उठ्यो हामीले नगरपालिकामा हस्तान्तरण गरिदिएका छौँ त्यो पैसा टिकापुर नगरपालिकामा हस्तान्तरण गरेको छ नगरपालिकाको कार्यपालिकाबाट निर्णय भएर त्यो बुझ्ने भन्ने निर्णय भएको छ तपाईँले हेर्नुहोस् न त्यहाँ भनेपछि अब चाहिँ टिकापुर विमानस्थलको समस्या छैन होइन समस्या टिकापुर विमानस्थल अहिले पनि सञ्चालन गर्नुपर्छ मैले अघि पनि भने टिकापुरको विकासको मोडालिटीमा पर्यटन विकासको आफ्नै मोडालिटी हुनुपर्छ भनेर मैले तपाईँलाई भने अलिकति प्रसङ्ग तपाईँको चाहिँ कोट्याएँ अनि हामीले टिकापुरमा पर्यटन विकास गरेको एजेन्डा ल्याइरहँदा टिकापुर पार्कलाई बनाउँछौँ भन्ने एजेन्डा ल्याइरहँदा हामीसँग एउटा तपाईँको चाहिँ नजिकमा विमानस्थल आवश्यक छ त्यसैले यसभन्दा पछाडिको जनप्रतिनिधिको पहिलो एजेन्डा भनेको टिकापुर विमानस्थल हुनुपर्छ विमानस्थलको नाममा पनि त विभिन्न राजनीति भइरहेछ अब एउटा अहिले चाहिँ नगरपालिकाको प्रतिनिधित्व गरिरहेका जनप्रतिनिधिले एउटा क्षेत्र देखाउने त्यही 2 करोडको बजेटमा पनि अर्को चाहिँ एउटा डेलिगेसन जाने प्रदेशको सांसद अहिले जो मन्त्री हुनुहुन्छ उहाँहरूको एउटा टोलीले चाहिँ पुरानो विमानस्थललाई चाहिँ सञ्चालन गर्नु झलनाथजी मैले तपाईँले भनेको कुरामा के भन्छु भने अघि पनि सुरुको अवस्थामा भने मान्छेका काम गर्ने शैली आफ्ना हुन्छन् मैले भयो भने के गर्थेँ तपाईँलाई थाहा छ विकासका लागि त प्रदेशका सांसद र टिकापुर नगरपालिकाका सांसद सङ्घीय सांसद राष्ट्रिय सभाका सांसद जति छन् सबै बसेर हामीले छलफल गरेर कुन विमानस्थल बनाउने भन्ने साझा निचोड बिहार लिएको भए यो समस्या आउँथ्यो त्यसैले मैले अघि पनि भने नि काम गर्ने मान्छेका आफ्ना शैली छन् मिलाउन सक्ने भनेको समाज त्यही हो क्षमता त्यही हो जस्तै यहाँको प्रदेश सांसद यहाँका राष्ट्रिय सभाका सांसद यहाँको स्थानीय सरकार सबै बसेर यहाँका पार्टीहरू बसेर ल कुन विमानस्थल बनाउने जसरी हामीले विमानस्थल खाली गर्दाखेरि एउटा त चाहिँ अभियान थालेका थियौँ त्यसै गरी राजनीतिक पार्टीको आम सहमति भएर ल यहाँ जाउँ यसरी जाउँ यो विमानस्थल बनाऊँ सरकारसँग गरौँ मैले अस्ति तपाईँको चाहिँ रणबहादुर रावलको त्यो एउटा तपाईँको चाहिँ कार्यक्रम टिकापुरको एउटा होटेलमा भएको थियो त्यहाँ मैले भनेको थिएँ बजेटको हामीलाई अभाव होइन जस्तै समग्रमा डिपिआर बनाउँदाखेरि 28 करोड बजेट लाग्छ भने यो टिकापुरको एयरपोर्ट बन्दाखेरि कुन कुन पालिकालाई कति फाइदा हुन्छ कि 28 करोड रुपियाँ टिकापुर र आसपासका पालिकाहरूले जम्मा गर्न सक्दैन स्रोतको अभाव हो बनाउने यहाँ त इच्छा शक्तिको समस्या हो हामीले भन्न सक्नुपर्छ जस्तै यहाँ के छ भने 100 किलोमिटरको दूरीमा धनगढी र नेपालगञ्जमा एयरपोर्ट छ टिकापुरमा एयरपोर्ट किन चाहियो भनेर मान्छेले प्रश्न गर्ने गर्दछन् हैन अनि त्यो एयरपोर्ट वहाँ मजगाउँमा किन बनायो त महेन्द्रनगरको त्यो त अझ 30-40 किलोमिटर मात्रै छ मजगाउँको एयरपोर्टको मोडालिटी के हो भने स्थानीय सरकारले यति लगानी गर्छ प्रदेश सरकारले यति लगानी गर्छ सङ्घीय सरकारले यति लगानी गरोस् भनेर काम सुरु हुन थालेको छ तर यसमा मैले रोकिहालेँ तपाईँलाई जस्तो तपाईँहरूले नगरपालिकालाई त्यत्रो रकम हस्तान्तरण गरिसक्यो भन्दा पछि नगरपालिकाले पनि त त्यसको लागि त नगरपालिकाले पनि त गर्नु पर्थ्यो यहाँ तपाईँको चाहिँ मैले अघि भने समन्वयको अभाव छ नगरपालिका र तपाईँको चाहिँ नगर प्रमुख र तपाईँको चाहिँ प्रदेशका सांसदको बिचमा पनि किन समन्वय उहाँहरूको बिचमा हुन सकेन मलाई थाहा छैन अहिले तपाईँको चाहिँ यहाँको प्रतिनिधित्व गर्ने प्रदेशको सभासद जो हुन्छ यहाँको आन्तरिक मामला मन्त्रीसम्म बन्नुभएको छ आशा गरौँ उहाँहरूको कार्यकालमा केही काम होला तर यसो भनिरहँदा अब यसभन्दा पछाडि अब निर्वाचनको मुखमा छौँ हामी जोसुकै प्रतिनिधि आउला त्यसको पहिलो दायित्व भनेको टिकापुर एयरपोर्ट बनाउने हुनुपर्दछ एयरपोर्ट बिना तपाईँको चाहिँ हुँदैन हामीसँग सम्भावना के हो भनेर हामीले देखाउन सक्नुपर्दछ जस्तै धनगढीको एयरपोर्टका लागि पनि हाम्रो जस्तै अभियान सुरु भएको थियो तपाईँलाई सम्झना अहिलेको तपाईँ त्यहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ गोपाल हमाल तत्कालीन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँको नेतृत्वमा त्यो तपाईँ चाहिँ सुरु भएको थियो र अहिले धनगढी विमानस्थल बनिसकेपछि धनगढीको पर्यटन हेर्नुहोस् न कतिवटा स्टार होटलहरू थपिए कति मान्छेहरू धनगढी भ्रमण गर्न गए हैन अब यसो भनिरहँदा केही मान्छेले प्रश्न गर्छन् टिकापुरमा किन एयरपोर्ट चाहियो हामी आधारसहित जानुपर्छ अहिले पनि दैनिक एउटा प्लेनमा पुग्ने मान्छे टिकापुरबाट धनगढी र नेपालगञ्जबाट तपाईँ चाहिँ उडिरहेका छन् दोस्रो कुरा हामीसँग ठाकुरधारा तपाईँ जस्तो त चाहिँ पर्यटकीय क्षेत्र छ टिकापुरमा एयरपोर्ट भयो भने मान्छे टिकापुर ल्यान्ड हुन्छ कि नेपालगञ्ज र धनगढी ल्यान्ड हुन्छ हामीसँग बर्दिया राष्ट्रिय निकुञ्ज जस्तो तपाईँको चाहिँ एकदम नजिकमा यस्तो जैविक विविधताले राष्ट्रिय एउटा नेसनल पार्क छ त्यो हेर्नका निम्ति अवलोकन गर्नका निम्ति टिकापुर पहिलो गन्तव्य हुन्छ अनि हामीसँग टिकापुर पार्क आफैमा एउटा त चाहिँ मोडालिटी हो यसमा निजी क्षेत्रको लगानी गर्न सक्यौँ भने टिकापुरमा आएर 2 दिन रेस्ट गर्ने कुरा यति स्वच्छ हावापानी भएको ठाउँमा रेस्ट गर्ने कुरा 2 दिन स्टे हुने कुरा अनि एयरपोर्ट भएपछि मान्छे आउँछ कयौँ मान्छे अहिले गाडीबाट धुलो उडाउँदै आउँदैन त्यसैले टिकापुरको विकासका निम्ति एयरपोर्ट आवश्यक छ यो गर्नुपर्छ भनेपछि यो वर्ष यो स्थानीय तह चुनावमा पनि यो एजेन्डा बन्नुपर्छ तपाईँहरूले बनाउनुपर्छ तपाईँहरूले पनि बनाउनुपर्छ मैले पनि बनाउँछु
अरू सबै साथीहरूले बनाउनु तपाईहरुको घोषणापत्रमा यो कुरा आउँछ लेखिन्छ। आउँछ यो त हिजो पनि उल्लेख त भयो। उल्लेख मात्रै भएर हुँदैन। यसपटक तपाईँको चाहिँ के हो भने यदि सरकारले बनाएन भने स्थानीय तहले पनि बनाउनुपर्छ भन्ने ढङ्गले आउनुपर्छ यो एजेन्डा। म अब अलिक फरक धारमा गएँ, अलिक फरक प्रसङ्गमा गएँ। जस्तो अहिले देशैभरि 5 दलीय सत्ता साझेदार 5 दलीय गठबन्धन जो बनेको छ त्यसले स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन नै गरेर स्थानीय तहको चुनाव लड्ने कुराहरू गरिरहेको छ र मोटामोटी सहमति पनि भइसकेको कुरा छ। यो अवस्थामा 5 दलीय गठबन्धन बनिरहँदाखेरि त्यसले नेकपा एमालेलाई चाहिँ अहिलेको निर्वाचनमा कतिको असर पर्न सक्छ? प्राविधिक खालका कुरामा कति असर पर्छ भन्ने कुरामा म गणित जोडघटाउ गर्दिनँ। उहाँहरूलाई एउटै प्रश्न गर्न चाहन्छु। काङ्ग्रेस र माओवादी मिलेर आउँदैछन्। मूलतः 5 दलीय गठबन्धन भनेको केन्द्रबिन्दु त्यही हो जस्तो लाग्छ, नेपाली काङ्ग्रेस र नेकपा एकीकृत माओवादी। यी उहाँहरूलाई म प्रश्न एउटै गर्न चाहन्छु, सैद्धान्तिक धरातल बिनाको गठबन्धनले के गर्छ? भने सिद्धान्तै मिल्दैन। सिद्धान्त मिल्दैन। माओवादीले भन्न सक्नु पर्यो। हिजो 2052 सालमा शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्री, उहाँहरू तपाईँको चाहिँ जङ्गल जाँदाखेरि हतियार उठाउँदाखेरि अहिलेको प्रधानमन्त्री नै काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो। किन मार्नुभयो 17,000 मान्छे जनयुद्ध गरेर? प्रश्नको जवाब दिनु परेन? यदि सिद्धान्त मिल्थ्यो भने त्यतिखेरै गठबन्धन गरेर तपाईँ चाहिँ उहाँसँग सत्ता साझेदारी गरे हुन्थ्यो नि। अनि त्यस्तै काङ्ग्रेसलाई पनि भन्न चाहन्छु म, काङ्ग्रेसलाई पनि अनि काङ्ग्रेसको बिपीको समाजवाद तपाईँको चाहिँ के तपाईँ चाहिँ माओवादसँग मिलिसक्यो हो त अब उहाँहरूको गठबन्धनपछि? होइन नि। सैद्धान्तिक आधार फरक छ भने अनि त्यसपछि गठबन्धन केका लागि? एउटै सत्ता स्वार्थका लागि होइन। खालि सत्ता केन्द्रित गठबन्धन मात्रै गर्दै जाने हो भने यी पार्टीहरूले, गठबन्धनका पार्टीहरूले मुलुकका बारेमा केही चिन्ता जाहेर गर्छन् जस्तो लाग्छ तपाईँलाई? समाज बन्छ मात्रै सत्ताका लागि, यसभन्दा अरू केही आधार छ? नेकपा एमालेबाट अहिले फुटेर बनेको पार्टी पनि त्यो सत्ताकै लागि फुटेको। अब भन्दैछु, देखिँदैछ उहाँहरूका राजनीतिक एजेन्डा जेसुकै हुन्, तर त्यसो हो भने यदि एमालेसँग नीतिगत भिन्नता थियो र त्यतिखेर फुटेका हुन् भने, कम्युनिस्ट पार्टी त्यतिखेरको नेकपा फुटेको हो भने त्यही एजेन्डाका आधारमा चुनावमा जनता बिचमा जानु पर्यो नि त। यस कारणले हामीले पार्टी फुट्यौँ, हामीलाई मत दिनुहोस् भनेर छुट्टै ढङ्गले जान सकिँदैन र। एमाले भित्र पनि त नीतिगत अहिले भिन्नता देखिरहेको छ नि त। एउटा पक्षले चाहिँ एउटा निर्णय गर्छ तर त्यो निर्णयलाई चाहिँ अर्कोले चाहिँ, यो अन्तर्पार्टी सङ्घर्षका कुरा हुन्। नीतिगत रूपमा त म तपाईँलाई भन्छु, यो पानीमा व्यक्ति प्रवृत्ति टिम पार्टीभित्र हुन्छ। अहिलेको खुला समाजमा पार्टीभित्रै पनि हुन्छ। त्यस्तो अनुशासित पार्टी अहिले पनि चुनावमा त यसले पनि त अप्ठ्यारो पार्ला नि। चुनावमा पार्ला, यसको कति अंश तपाईँ चाहिँ पार्छ त्यो कुरा छुट्टै कुरा हो। मेरो प्रश्न एउटै मात्रै के हो भने राजनीतिको मूल मेरुदण्ड भनेको के हो? सिद्धान्त हो कि होइन? सिद्धान्त सैद्धान्तिक धारमा मान्छे मर्न तयार भए हिजो, आफै बम आफैले बोकेर आफै पड्केर मर्न तयार भएनन्। त्यसको एउटै कारण के थियो? सिद्धान्त हो नि त। त्यतिखेर के थियो भने माओवाद सिद्धान्त। तर आज काङ्ग्रेसले हिजो 2007 सालमा तपाईँ सशस्त्र विद्रोह गर्दाखेरि यही समाजवादका नाममा गरे होइन र भने। तर आज ती दुईटै पार्टी मिलेर चुनावमा जाने कुरा अत्यन्त राजनीतिक ढङ्गले अप्राकृतिक खालको गठबन्धन हो। यो सैद्धान्तिक ढङ्गले अप्राकृतिक खालको गठबन्धन हो। यो गठबन्धनले जनताको एजेन्डा हो। अब एमालेलाई जित्ला, प्राविधिक ढङ्गले एउटा निर्णय आउला, त्यो कुरा बेग्लै हो, तर जनताका समस्या समाधान गर्दैन। यो जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि, सिद्धान्तको कुरा गरिरहँदाखेरि नेकपा एमाले पनि एउटा राजतन्त्रको नारा बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग त सहकार्य गर्यो नि त। मेरो पार्टीले जे गर्यो त्यसमा व्यक्तिगत ढङ्गले मेरो असहमति छ जल्नाजी। तपाईँले भनिरहँदाखेरि पार्टीले जे गर्यो त्यसमा व्यक्तिगत ढङ्गले मेरो सहमति छैन। नेकपा एमाले एक्लै चुनावमा जानुपर्छ, आफ्नो सैद्धान्तिक धरातलमा जनताका बिचमा जानुपर्छ। अन्य मधेस प्रदेशको नारा उठाइरहेका र जाति, त्यही त भन्दैछु। यो कुरा मैले भने मैले सैद्धान्तिक धरातल बिनाको तपाईँको चाहिँ गठबन्धन गर्नुहुन्न भनेर मैले भनिरहँदा मेरो पार्टीले गरेका कमी कमजोरीको पनि विपक्षमा व्यक्तिगत ढङ्गले छौँ भन्दैछु त म तपाईँलाई। भनेपछि पार्टीको विरुद्ध तपाईँ हुनुहुन्छ? होइन, व्यक्तिगत ढङ्गले मेरो फरक मत छ। फरक मत के हो भन्नुहुन्छ भने पार्टी एक्लै चुनावमा जानुपर्छ, सैद्धान्तिक धरातल मिलाएर चुनावमा जानुपर्छ। यसले के गन्जागोल भइरहेको छ थाहा छ तपाईँलाई? समग्र व्यवस्थामाथि भोलि प्रश्न चिन्ह उठ्छ। हामी सैद्धान्तिक ढङ्गले विचलन भयौँ भने समग्र व्यवस्थामाथि प्रश्न चिन्ह उठ्छ। समाजले एउटा पार्टीको अध्यक्षहरू दुईटा फरक सिद्धान्त भएका पार्टीहरू सँगै मिलेर आउँछन् भनेपछि उनीहरू एकअर्कालाई भोट हाल्न तयार हुन्छन् भने आम पब्लिकलाई यस कारणले गर्दा पार्टीको अनुशासनमा बस्नुहोस् कसरी भन्ने? हामीले भनेपछि नेताहरू मान्दैनन्, सिद्धान्त मान्या छैनन् नि। छैन। अनि जनतालाई सिद्धान्त मान्नुहोस्, हामीलाई भोट हाल्नुहोस् भनेर कुन नैतिक धरातलले भन्ने? यसले त अर्को तेस्रो पक्ष बलियो हुन सक्छ। तेस्रो पक्षै छैन। दुईटा गठबन्धनमा आइरहेछन्, बाध्यता जनताका सामान्य, अरू केही पक्षै छैन। हेर्दै जानु न पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकाली, दुईटा पक्षको आम्ने सामने भइरहेको छ। र दुईटा पक्षमा पनि फेरि तपाईँको चाहिँ यो राजनीति कहिलेकाहीँ झलनाजी
इतिहासलाई समीक्षा गर्नुपर्ने बेला हुनसक्छ। म तपाईँलाई दृढताका साथ भन्न चाहन्छु, हामीले 2051को निर्वाचन पछाडि पञ्चायत फालिसकेको त्यो व्यवस्थामा 2046 सालपछि आएको बहुदलीय व्यवस्थामा पञ्चायतबाट आएका साथीभाइलाई कहिले काङ्ग्रेसले कहिले कम्युनिस्टले काँध थापेर प्रधानमन्त्री बनाएन लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापालाई। त्यसको दूरगामी प्रभाव कहिले देख्यो? 2059 सालमा राजाले सत्ता लगेन हो। आज पनि हामी जे गर्दैछौँ सत्तान्त्रिक धरातल बिना यसको फाइदा त कहीँ न कहीँ होला। जनता त कहीँ न कहीँ वितृष्णामा आउलान् नि त। जनताको बिचमा वितृष्णा जाग्दैन र? अनि यसको भोलिको दूरगामी प्रयास म भन्छु इतिहासको कहिलेकाहीँ निर्मम समीक्षा पनि गर्नुपर्छ। अहिले जे भइरहेको छ यो समग्रतामा ठिक भइरहेको छैन भन्ने कुरा हो राजनीतिक ढङ्गले। अब अहिलेको लडाइँ भनेको दुईटा पक्ष बीच जसरी पनि सत्ता आफ्नो हातमा छ, सत्ता बाहेक अर्को तपाईँको चाहिँ देखिँदैन। तर त्यसो हुँदैन राजनीतिमा सिद्धान्तका आधारमा मान्छे मर्न तयार भयो। हिजोको क्रान्तिमा हो 2007 सालमा काङ्ग्रेसको नेतृत्वमा भयो, 2046 सालमा तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमा भयो, 52 सालमा माओवादीको नेतृत्वमा भयो, 62-63मा 7 दलको नेतृत्वमा भयो हो। अनि त्यसपछि 7 दल र माओवादीको तपाईँ चाहिँ संयुक्त एउटा यो 12 बुँदे सहमतिका आधारमा भयो। समग्रमा भन्नुहुन्छ भने राजनीति स्खलनतिर अगाडि बढिरहेको छ। यो स्खलनतिर अगाडि बढ्ने कुरा तपाईँ हाम्रो पुस्ताका लागि त्यति राम्रो विषय होइन। तपाईँ हाम्रो पुस्ता त राजनीतिक सङ्क्रमणमै बित्ने भयो। आज थाहा छ 1 वर्षमा कति युवाहरू तपाईँको चाहिँ विदेशिन्छन्? हामीसँग डाटा छ। ती युवाहरूको श्रमबाट पसिनाबाट आएको रेमिटेन्सबाट देश चलेको छ। आज ती युवाहरूलाई देशमा बस्ने चाहना छ। कोही तपाईँ चाहिँ रहरले अहिलेको विश्वव्यापी तपाईँ चाहिँ यो ग्लोबलाइजेसनको युगमा कोही मान्छेलाई विदेशमा नजा भन्न नसकिएला। अमेरिकन मान्छे चाइनामा गएर बसेका छन्, चाइनिजहरू अमेरिकामा गएर बसेका छन्, त्यो कुरा बेग्लै हो। तर कुरा के हो भने दुःखका साथ आफ्ना छोरा बालबालिकाहरू, आफ्ना छोराहरू, श्रीमतीहरू, परिवारलाई एक्लै छोडेर आज खाडीमा पसिना बगाइरहेका छन् मान्छेहरू। ती युवाहरूलाई नेपालमा कसरी रोक्ने भन्ने एजेन्डा ल्याउन सक्नु पर्दैन। व्यवस्थाकार पार्टीका कुरा गरेर मात्रै हुन्छ? हाम्रो पुस्ताको प्रश्न हो यो। हाम्रो पुस्ताको प्रश्न, तपाईँ हाम्रो पुस्ताको प्रश्न हो। अहिलेका राज्य सञ्चालकहरूलाई तपाईँहरू कहिलेसम्म हाम्रा युवाहरूलाई विदेशमा बस्न बाध्य पार्नुहुन्छ? कहिलेसम्म तपाईँको चाहिँ जुम्लाको र तपाईँको चाहिँ जुम्लाको तपाईँ चाहिँ कोदो र फाँपरको अन्तर्राष्ट्रिय स्तरको विज्ञापन हुँदैन? आज हामी उत्पादनका कुरा गर्छौँ, ड्राइगन फ्रुट बनायौँ भनेर विदेशबाट ल्याएको उत्पादन गरेर खुब गजब हुन्छ भनेर हामी बोलिरहेका छौँ। तर स्थिति त्यो होइन नि। हामीले आफ्नो उत्पादनमा आधारित भएर तपाईँको चाहिँ देशको अर्थतन्त्र अगाडि बढाउनुपर्छ। अहिले व्यापार घाटा कति छ? अब देशमा आर्थिक यस्तो सङ्कट आइरहेको छ, यी युवाहरूले रेमिटेन्स नपठाइदिने हो भने 2 महिनामा बर्बाद हुने स्थिति छ देश। यस्तो स्थितिमा हाम्रा राज्य सञ्चालकलाई, हाम्रा दलका, स्वयं मेरो दलका पार्टीका नेताहरूलाई पनि मेरो प्रश्न छ, कहिलेसम्म तपाईँहरू हाम्रो पुस्तामाथि अन्याय गर्नुहुन्छ? यो देशमा युवाहरूमाथि कहिलेसम्म तपाईँ चाहिँ अन्याय गर्नुहुन्छ? योजना बिना यो मुलुक बन्न सक्दैन। हामीले मेरो स्पष्ट योजना छ। हामीसँग जे उत्पादन हुनसक्छ त्यसको अन्तर्राष्ट्रिय ब्रान्डिङ गरौँ, निर्यात बढाउँ। यो योजना सरकारले कहिले ल्यायो? जुम्ला हुम्लाको फाँपर कोदो उत्पादन गरेर युरोपमा बेच्ने योजना कहिले आउने? टिकापुरमा लिची र आँप उत्पादन गरेर यहाँका सामुदायिक 6वटा सामुदायिक वन तपाईँ चाहिँ छन्, त्यसमा तपाईँको चाहिँ लिची र आँप हजारौँ टन उत्पादन गर्ने हो भने यहीँ जुस बनाउने कम्पनी टिकापुरमा खोल्छन्। रुख अक्सिजनका लागि रोप्नुपर्छ, तर त्यही आँपको रुखले पनि अक्सिजन दिने हो, लिचीको रुखले पनि अक्सिजन दिने हो, अनि भैरको रुखले पनि अक्सिजन दिने हो भने किन फलफुल नगर्ने? तपाईँले लिची आँप र कटहरमा तराईमा लाउने हो भने कहीँ 1 चिम्टी तपाईँको चाहिँ युरिया हाल्नुपर्छ, अर्ग्यानिक हुन्छ। यो कुरा भनिरहँदा टिकापुरकै विषय फेरि म जोडेँ। टिकापुरमा अहिले पनि उत्पादन नभएको चाहिँ होइन। तरकारीमा केरामा टिकापुर लगभग आत्मनिर्भर छ, तर बजारीकरणको समस्याले चाहिँ आज किसानको तरकारी बारीमा गइरहेको छ। किसानले उत्पादन गरेको केराको बजारीकरण नहुँदाखेरि 20-25 रुपियाँ दर्जन केरा बिक्री गर्नु परिरहेको अवस्था छ। बजारीकरणको समस्या त छ नि। त्यही त म भन्दैछु, राज्यले गर्ने भनेको त्यहीँनिर हो। बजारीकरण र बाई प्रोडक्ट दुईटा कन्सेप्टमा जानुपर्छ। राज्य स्थानीय सरकारले जान सक्छ। जस्तै केराको सन्दर्भमा स्थानीय सरकारलाई 2 करोडको तपाईँको चाहिँ चिप्स उद्योग हालिदिने कुरा ठुलो कुरा हुन्छ र? एकजना व्यक्तिलाई हाल्ने कुरा होइन त्यो। सबै किसानहरू सहकारी बनेर आउनुहोस्, टिकापुर नगरपालिकाले 2 करोड अनुदान हालिदिन्छ, एउटा चाहिँ केराको चिप्स उद्योग बनाउनुहोस्, तपाईँ चाहिँ सबै ठाउँमा ब्रान्डिङ गरेर त्यो बेच्नुहोस्। नगरपालिकाले भन्न सक्ने कि नसक्ने? सक्नुपर्छ। बजारीकरणका लागि तपाईँले जो भन्नुभयो नि, यहाँ किसानहरूका पीडा कहाँ हुन् भने बजारका पीडा हुन्।
तपाईँले भनेको कुरा ठिक हो। त्यो बजारीकरणका लागि नगरपालिकाले के गर्छ, ती किसानहरूसँग बसेर योजना बनाएर कार्यान्वयन गर्न सक्दैन। बजारीकरणका लागि किसानले छुट्टै योजना व्यक्तिगत ढङ्गले बनाउन नसक्ला, तर नगरपालिका त बनाउन सक्छ नि। त्यो योजना बनाउन जरुरी छ, त्यो योजना बनाउन जरुरी छ। अब ढिलो भइसकेको छ योजना बनाउन। टिकापुरको केराको ब्रान्डिङ एउटा कालु हमालले यत्रो ब्रान्डिङ गरिदिन सक्छन् देशभरि। टिकापुरको केराको चिप्स भन्ने हो भने पूर्वदेखि पश्चिमसम्म विदेशमा टिकापुर आउने मान्छे प्रत्येक किराना पसलमा गएर सोध्छ यहाँको लोकल चिप्स छ कि छैन केराको भनेर। त्यसलाई बनाइदिने हो भने नेपाल र विदेशसम्म समेत त्यसको तपाईँ चाहिँ बिक्री हुन सकिन्छ। जनतालाई त्यतिर जोड्नु पर्यो परेन। प्रत्येक अरू कुरा होइन, धेरै अनुदान नदियोस्, करोडौँका प्लान्टहरू नहालोस्, एक गाउँ एक उत्पादनको नीतिले प्रत्येक मान्छेलाई केराका चिप्ससँग जोड्न सकिँदैन। त्यो नीति त पहिला पनि थियो त। त्यो त पहिला नीति भएर के गर्नुहुन्छ, कार्यान्वयन भयो कि भएन भन्ने कुरा हो। कार्यान्वयन भयो कि भएन भन्ने कुरा सफल कार्यान्वयन भएका ठाउँमा पनि त हेर्नुहोस्। यहाँ होइन भने बर्दियाको यहीँनिर जानु न, गुलरिया तपाईँ चाहिँ नगरपालिकामा त भएको छ त एक गाउँ एक उत्पादन भनेर। हामी सबै असफलताका कथा मात्रै पढ्ने होइन कि, सफलताका कथा पनि पढ्ने हो। कहाँ सफल भएको छ त्यहाँ जाउँ, त्यहाँ के कारणले सफल भयो हेरौँ, त्यही ढङ्गले अगाडि बढौँ न। भनेपछि अब हामी कार्यक्रम करिब अन्त्यतिर पनि छौँ। जस्तो अब चाहिँ आउँदो स्थानीय तहको निर्वाचनमा चाहिँ तपाईँ चुनाव लड्नुहुन्छ? पार्टीले दियो भने लड्छु। स्वतन्त्र लड्नुहुन्न? स्वतन्त्र लड्दिनँ। पार्टीले दिएपछि लड्नुहुन्छ, नभए त्यसो? म पार्टीको सदस्य भएको हुनाले पार्टीको अनुशासनमा बस्नुपर्छ। यद्यपि पार्टीभित्र मैले पायो भने गर्न सक्छु भन्ने मेरो दावा रहन्छ। भोलिको दिनमा तपाईँले चुनाव लड्ने अवस्था रहेन भने, पार्टी तपाईँलाई टिकट दिएन भने तपाईँले पार्टी हेर्नुहुन्छ कि त्यतिखेर एउटा सम्भावित? म त पार्टीको नेता र कार्यकर्ता भएकोले म त पार्टी नै हेर्छु। तपाईँले अन्तिममा चाहिँ सर्टकटमा चाहिँ बुदागत रूपमा भनिदिनु पर्यो कि तपाईँ यदि मेयरको उम्मेदवार तपाईँ हुनुभयो भने तपाईँको पार्टीले तपाईँलाई टिकट दिएको अवस्थामा मैले यो काम गर्नेछु, पार्टीको तपाईँको एउटा घोषणापत्रभन्दा फरक ढङ्गले तपाईँले जुन एउटा तपाईँको एउटा कन्सेप्ट तयार पार्नु भएको छ, तपाईँले त्यो कन्सेप्टको बारेमा चाहिँ बुदागत रूपमा छोटकरी भनिदिनु पर्यो। मसँग टिकापुर विकासका निम्ति आफ्नै मोडालिटी मसँग छ। त्यो मोडालिटी भनेको के हो भने टिकापुरको सन्दर्भमा स्वास्थ्यलाई, आम नागरिकलाई स्वास्थ्य आरक्षणमा अगाडि बढाउने हो। तिर्न सक्ने मान्छेले पैसा तिर्छन्, तिर्न नसक्ने मान्छेका निम्ति राज्यको दायित्व हो। म आफै पनि स्वास्थ्यबाट पीडित भएर आएको मान्छे हुँ। स्वास्थ्यबाट पीडित हुँदा कस्तो खालको प्रताडना हुन्छ त्यो राम्ररी मैले झेलेको छु। स्वास्थ्यका विषयमा विशेष निर्णय, विशेष कार्यान्वयन गर्नेछु। शिक्षाका सन्दर्भमा टिकापुरलाई शैक्षिक नगरी बनाउनका निम्ति प्राविधिक शिक्षामा जोड दिएर यसको शैक्षिक नगरी निर्माणको एउटा आधार तयार गर्नेछौँ। पर्यटनका सन्दर्भमा टिकापुर पार्क र कर्णाली नदीको तटीय अवस्थितिलाई पुरा गरेर सौरा मोडेलमा अगाडि बढ्ने प्रयास हुनेछ। निजी क्षेत्रमा लगानी भित्र्याउने प्रयास गरिनेछ र कृषि क्षेत्रमा तपाईँले जो भन्यो नि, विभिन्न ठाउँमा फरक फरक खालका उत्पादन गरेर बजारीकरणका निम्ति सरकारका, स्थानीय सरकारका तर्फबाट के कस्तो काम गर्न सकिन्छ, सरकारवालासँग छलफल गरेर ठोस नीति ल्याइनेछ बजारीकरणका लागि। र अर्को महत्त्वपूर्ण कुरा के हो भने म एक्लै काम कहिले गर्ने छैन। यी जति काम गर्यो सम्पूर्ण जनतालाई सोधेर गर्नेछु, जनताको सहभागिता गराएर यी कामहरू गर्नेछु र आएका कुराहरू जे जति समस्या आउँछन् म मेयर हुँ भन्ने कुरा होइन, हामी सबै मेयर हौँ भन्ने भावनाको विकास गराउन सक्नेछौँ। मेरो यही हो। हस्, समय दिनु त्यसलाई धन्यवाद। धन्यवाद। हवस् त दर्शकबिन, आजको लागि कार्यक्रम को बन्छ जनप्रतिनिधिको श्रृङ्खला यति नै। भोलि नयाँ श्रृङ्खलामा नयाँ व्यक्तिसँग तपाईँहरूको माझमा आउने बाचासहित आजको लागि भने कार्यक्रमबाट बिदा हुन चाहन्छौँ र रेडियो टाउन 94.2 मेगाहर्ज टिकापुर कैलाली सुन्दै गर्नुहोला र यो कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, शुभ दिन।